परमपिता परमात्मा पूर्ण ब्रह्म सर्व ब्रह्माण्डको रचनाहार कबीर साहेब हुनुहुन्छ। कबीर देवजी उहाँ हामी सबै आत्माहरूको जनक हुनुहुन्छ। उहाँ हाम्रो पिता हुनुहुन्छ। यिनै परमेश्वरमा ती सबै गुण छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या च धर्म त्वमेव, त्वमेव सर्व मम देव देव। यी सर्वदेव देव यिनै परमात्मा हुन् जो सबै भगवानहरूका भगवान हुन्, सबका मालिक हुन्। अब पहिलो पटक कोही श्रद्धालु यो वचन सुन्छन् कि कबीर देव कबीर साहेब पूर्ण परमात्मा हुन्, परमक्षर ब्रह्म हुन्, सबै ब्रह्माण्डको रचयिता हुन्। त यो कुरा यो वचन कुनाइन जस्तै हुन्छ, जिब्रोमा राख्न सकिँदैन। किनकि हामीले जुन ज्ञान सुनेका छौँ त्यो लोकवेद सुनिरहेका थियौँ, त्यो द्वन्त कथा सुनिरहेका थियौँ। हामीलाई आफ्नो सद्ग्रन्थको ज्ञान प्राप्त हुन सकेन हामीलाई, किनकि हाम्रा जो गुरुदेव थिए हिन्दू धर्मको जो आचार्य थिए, गुरु थिए, मण्डलेश्वर थिए, यिनीहरू तत्त्वज्ञानहीन थिए। यी सबै ऋषि महर्षि यी सब तत्त्वज्ञानहीन थिए। यिनलाई कुनै अध्यात्म ज्ञान थिएन, जुन कारणले हामीलाई परमात्माको पहिचान हुन सकेन र लोकवेदको आधारमा जुन पनि कुनै पनि देवलाई पूर्ण परमात्मा भनियो त्यसलाई हामीले सत्य मान्यौँ। किनकि जो आचार्य हुँदथे, हिन्दू धर्मको गुरु हुँदथे, उनीहरू संस्कृत भाषाको ज्ञानी हुँदथे र हाम्रो सबै सद्ग्रन्थ संस्कृत भाषा अन्तर्गत नै लिपिबद्ध छ र पछि अनुवाद गरियो हिन्दी भाषा या अन्य कुनै पनि ल्याङ्ग्वेजमा, त्यो पछिको कुरा हो। प्रारम्भमा अहिलेसम्म यो प्रारम्भदेखि लिएर अहिले केही समयसम्म पहिले पनि यो सबै संस्कृतमा विद्यमान थियो र संस्कृतवाला त अझै त्यस्तै नै छ। अनुवादकर्ताहरूले आफ्नो आफ्नो भाषामा त्यसलाई ट्रान्सलेट गरिदिएका हुन्। अब जुन कारणले जनता जो थिए ती श्रद्धालु थिए, उनीहरू ती गुरुहरूमाथि, आचार्यहरूमाथि, मण्डलेश्वरहरूमाथि विश्वास गरिरहे कि यिनीहरू संस्कृतका ज्ञाता हुन्, संस्कृत एकदम राम्रो धारा प्रवाह बोल्दछन् र सबै सद्ग्रन्थ पनि हाम्रो संस्कृत भाषामा लेखिएको छ। जुन कारणले ती गुरुजीको विषयमा कुनै पनि हामीभित्र कुनै शङ्का उत्पन्न भएन, अविश्वास भएन कि यी गलत भन्दैछन्। किनकि टिचर जो हुन्छन् उनीहरूले विद्यार्थीहरूलाई जे पनि ज्ञान दिन्छन्, विद्यार्थीहरूलाई त्यो स्वीकार्य हुन्छ। अध्यापकले चाहे जे पनि बोलिरहेका हुन्, बच्चाहरूले त्यसमा कुनै अब्जेक्सन गर्दैनन्, शिरोधार्य गर्दछन्। एक अध्यापकले एक कुनै प्रश्नको उत्तर इतिहासको बच्चाहरूलाई पढाए र ती केटाका पिता पनि एजुकेटेड थिए, तर उनी सर्भिस गर्दैन थिए, आफ्नो अन्य व्यवसाय गर्दथे। त ती केटाका पिताले, फादरले देखे कि जुन बच्चाले प्रश्नको उत्तर लेखेका छन् त्यो त गलत लेखेका छन्। उनले आफ्नो पुत्रलाई भने कि छोरा तिमीले यो गलत लेखेको छौ। त केटाले उत्तर दिए कि होइन पिताजी, यो त हाम्रो गुरुदेवले भन्नुभएको, यो सही छ। पिताजीले भने होइन छोरा यो ठिक गर।
त केटोले उत्तर दियो, होइन पिताजी, गर्दिन म। यो हाम्रो गुरुजीले बोलेका हुन्, हाम्रो गुरुजीले भनेका हुन्, हाम्रो अध्यापकले भनेका हुन्। त पुण्यात्माहरू, आज त्यही स्थिति आइसकेको छ। यी जति पनि आचार्य गुरु थिए, यी भाषा संस्कृत त अवश्य जान्दथे, तर आध्यात्मिक ज्ञानबाट यी अपरिचित थिए, जुन कारणले यिनले आजसम्म नि हामीलाई हाम्रो सद्ग्रन्थको गूढ रहस्य बताउन सकेका छैनन्। र आज त्यही तथ्य जुन हाम्रो पवित्र सद्ग्रन्थमा विद्यमान छ, जनसाधारणको अगाडि यो दासले गराउँदैछ, त्यसलाई सार्वजनिक गर्दैछ। यी सिडीको माध्यमबाट, प्रोजेक्टरको माध्यमबाट र पुस्तकहरू बनाएर। अब ती गुरुहरूलाई, ती आचार्यहरूलाई समस्या उत्पन्न भइरहेको छ, जसले लोकवेद सुनाइरहेका थिए, आजसम्म दन्त कथा सुनाइरहेका थिए। उनीहरू के भन्दथे? कसैले भन्दथे कि श्री विष्णुजी इज कम्प्लिट गड। यी विष्णुजी नै सर्व समर्थ भगवान हुन् र यिनले नै 3 रूप धारण गर्दछन्। ब्रह्माजीको रूपमा यिनी सृष्टि गर्दछन्, विष्णुजीको रूपमा यिनले स्थिति गर्दछन् र शिवजीको रूपमा यिनले संहार गर्दछन्। कसैले भन्दथे कि भगवान शिव महेश हुन्, महेश्वर हुन्, देवहरूका पनि देव हुन्, यिनी नै सबका उत्पत्तिकर्ता हुन् र यिनले नै 3 रूप धारण गरेर यो ब्रह्माण्डको सञ्चालन गर्दछन्। यिनी नै यो अखिल ब्रह्माण्डको नायक हुन्, मालिक हुन्। ब्रह्माजीको रूप धारण गरेर यिनले सृष्टि गर्दछन् र विष्णुजीको रूप धारण गरेर यिनले स्थिति गर्दछन् र स्वयं शिव रूपमा यिनले सबको संहार गर्दछन्। यिनका कोही माता पिता छैनन्। त यो लोकवेद थियो, यो दन्त्य कथा थियो। हामी यिनलाई सर्वेश्वर महेश्वर भन्ने गर्दथ्यौं। पुण्यात्माहरू, जुन मार्गमा हामी हिँड्दछौँ, हामी आफ्नो यात्रा तय गर्नको लागि उद्यत हुँदछौँ, त त्यसको जानकारी हामीलाई थोरोली हुनुपर्दछ, कम्प्लिट हुनुपर्दछ। अनि त्यसमा हिँड्नुको लाभ छ। र यदि हामी जान चाहन्छौँ हेटौडाबाट नारायणघाट, तर हामी लाग्यौँ हेटौडाबाट वीरगन्जतिर, त हाम्रो हिँड्नु व्यर्थ छ। चाहे हामी जति नै स्पिडमा जाउँ, चाहे हामी गाडी नै दौडाइरहेका हौँ, त्यो व्यर्थ छ। र कुनै पनि कारणले भनौँ तपाईँ हेटौडाबाट र वीरगन्ज जाँदै हुनुहुन्छ र बाटोमा संजोगले कोही व्यक्ति भेटिन्छ जसले तपाईँलाई सोध्नेछ, कहाँ जाँदै हुनुहुन्छ जेन्टलम्यान? त तपाईँले भन्नुहुन्छ नारायणघाट जाँदैछु। त्यो व्यक्तिले तपाईँलाई भनेछ कि यो त नारायणघाट जाने बाटो त होइन, यो दिल्ली मार्ग होइन, यो त तपाईँ उल्टो जाँदै हुनुहुन्छ, तपाईँ त वीरगन्ज जाँदै हुनुहुन्छ, पर्सातिर जाँदै हुनुहुन्छ। त ती जेन्टलम्यानले विचार गर्नु जरुरी छ कि यो व्यक्तिले यस्तो किन भने त, किनकि ऊ त आफ्नो हिसाबले नारायणघाट जाँदैछ, तर उसको आफ्नो सोच हो कि ऊ नारायणघाट जाँदैछ, तर मार्ग गलत छ, उसको दिशा गलत छ। त ती जेन्टलम्यानले, ती भद्र पुरुषले जरुरी छ भेरिफाई गरिहाल्न। र भेरिफाई गर्ने सबैभन्दा इजी तरिका यो हो कि या त कुनै अर्को व्यक्तिलाई सोध्नु पर्यो, र उसले पनि यही भन्दैछ, तर तपाईँले पत्याउनु भएन त म्याप हेर्नुहोस्, म्याप, आफ्नो मानचित्र हेर्ने र सोध्ने कि म कहाँ आइपुगेको छु, त त्यहाँ लेखिएको छ सहरको नाम कि तपाईँ वीरगन्ज आइसक्नुभयो, वीरगन्जबाट 10 किलोमिटर टाढा हुनुहुन्छ। त फेरि मानचित्रले पनि यही नै देखाइरहेको छ र अगाडि रहेको भद्र पुरुषले पनि यही भनिरहेको छ कि तपाईँ गलत दिशामा हुनुहुन्छ। त फेरि के गर्नुपर्छ? त्यो समझदार व्यक्ति छ भने
त तुरुन्त मोडिनेछ। उसले यो हेर्दैन कि मैले यति यात्रा तय गरिसकेँ, मेरो यति यात्राको के नै फाइदा भयो त। ऊ तुरुन्त मोडिनेछ र त्यो भूललाई सुधार्नेछ। ठिक यसै प्रकार जुन भक्त आत्मा गलत साधना गर्दैछन् ऊ कुमार्गमा जाँदैछ। जुन पुण्यात्माहरूलाई यो ज्ञान गलत प्राप्त भइरहेको छ ऊ कुमार्गमा गइरहेको छ। परमात्मालाई पाउने त्यो मार्ग होइन। र तपाईलाई अब यो दासले भन्दैछ कि तपाईँ गलत मार्गमा गइरहनु भएको छ, त्यहाँबाट फर्किहाल्नुहोस्। र तपाईँ पुगिसक्नु भएको छ 50-60 किलोमिटर टाढा कुमार्गमा, र त्यहाँ तपाईँले थाहा पाउनु भयो कि तपाईँ गलत आउनु भएको छ। समझदारी त यो हो कि तपाईँ तुरन्त फर्किहाल्नुहोस्। र यदि तपाईँले यो सोच्नुभयो कि म यति यात्रा तय गरिसकेँ, यो त व्यर्थ हुन्छ, अब त म फर्किन सक्दिनँ, त यो बुद्धिमत्ता होइन, यसलाई त मूर्खता भनिनेछ। यसै प्रकार तपाईँहरूले कुनै पनि प्रकारको गुरु, इष्ट, सन्त कोमा कुनै पनि इष्टको पूजा गराइरहनु भएको छ र तपाईँहरूमध्ये कसैले 5 वर्ष, कसैले 10 वर्ष, कसैले 20 वर्ष, कसैले 30 वर्ष त्यहाँ डेरै जमाउनु भएको छ। आज तपाईँलाई यो थाहा हुन्छ कि तपाईँको मार्ग गलत छ, त तपाईँहरूले यो गर्नु पर्यो। के गर्नु पर्यो? अब यहाँ भन्ने त आवश्यकता छैन। बुद्धिमानलाई इशारा नै काफी छ। तपाईँले यो गर्नु पर्यो कि त्यो मार्ग तुरुन्त त्यागेर यो सोच्नु भएन कि 20 वर्षको मेरो साधनाको के हुन्छ त, 30 वर्षको साधना मैले यो पन्थमा गरिसकेको छु, यसको के हुन्छ त, त्यो त भइसक्यो जे हुनु थियो, यो त बर्बाद भइसक्नुभयो तपाईँ। तपाईँहरूले यो मार्गमा यति धेरै यात्रा गरिसक्नुभयो, 100 किलोमिटर, यहाँबाट फर्किनुमा नै हितकारी छ। तपाईँलाई यो नै शुभ छ कि तुरुन्त फर्किहाल्नुहोस्, त्यागिदिनुहोस् त्यसलाई। अब परमात्माले भन्नुहुन्छ, बेडा देख्या जर्जरा उतर चले फडक। बेडा हुँदथ्यो, बेडा चल्ने गर्दथ्यो, नदी पार गर्नको लागि डुङ्गा पनि हुँदैन थियो, त त्यसमा बेडा बनाउने गर्दथे। बेडा त तपाईँलाई याद छैन होला, यो सम्झिनुहोस् कि डुङ्गा। जुन डुङ्गामा तपाईँ बस्नु भएको छ त्यो डुङ्गामा पानी भरिँदैछ, त्यसमा त्यसको तलको जुन भाग छ नि त्यो ड्यामेज भइसकेको छ, र साथमा अर्को एउटा एकदम जुन छ सही नौका सँगै आइपुगेको छ, र तपाईँलाई यो थाहा हुन्छ कि यो त डुब्नुहुन्छ तपाईँ यो डुङ्गामा जसमा बस्नु भएको छ, पानी भरिँदैछ यसको भित्र। त भन्नुहुन्छ, परमात्माले भन्नुहुन्छ, बेडा देखा जर्जरा और उतर चले फड़के, डुबे थे पर उबरे। कबीर परमेश्वर जी हामीलाई बताउन चाहनुहुन्छ कि जो बुद्धिमान छ उसले त यस्तो गर्दछ। डुबे थे पर उबरे, गुरु के ज्ञान चमक, र बेडा देखा जर्जरा उतर चले फड़के। भन्नुहुन्छ हामी त डुबिसकेका थियौँ, 84 लाख योनिमा प्रवेश गर्दै थियौँ, गुरुजीको ज्ञानले हामी एकदम झस्किहाल्यौँ। एकदम झस्किनु माने जबरजस्ती भयभीत हुनु, र एकदम झस्किएर यानि यस्तो चम्किएर हाम फाल्नु, एकदम चम्किलो हुनु। मतलब सेकेन्डको पनि विचार गर्ने समय छैन, डुबिरहेको छ, अर्को एकदम साथमा नै तैरिरहेको छ, त्यसमा एकदम चमक यानि कि एकदम हाम फालिहाल्नु पर्यो। यसलाई भन्दछन् डुबे थे पर उब्रे, गुरु के ज्ञान चमक। त एकदम चम्किए जस्तो, एकदम यस्तो कि सतर्क हुनु। र बेडा देखा जर्जरा माने टुट्न लागेको, डुब्न लागेको जस्तो। त उतर चले फड्के, त ती पुण्यात्माले अब विलम्ब गर्नु हुँदैन गुरु बदलनुमा। त्यो मार्गमा जति पनि हिँडियो त्यसलाई तुरुन्तै त्याग गरिदिनुपर्छ। बिल्कुलै कुमार्गमा 200 किलोमिटर 100 किलोमिटर तपाईँ टाढा पुगिसक्नुभयो, त्यहाँबाट फर्किनु पर्दछ, आउन नै पर्दछ। अगाडि जति कदम राख्नुहुन्छ त्यो गलत छ, टाढै पुग्नु हुनेछ। त जस्तो कसैले त श्री ब्रह्माजीलाई रचयिता भन्दछन्, कसैले श्री विष्णुजीलाई,
सद्गुणजीलाई रचयिता भन्दछन्, कसैले तमगुण श्री शिवजीलाई रचयिता भन्दछन्, कोही श्री ब्रह्माजी रजगुणलाई ब्रह्माण्डको रचयिता भन्दछन्, सबै ब्रह्माण्डको। पुण्यात्माहरू, यो लोकवेद हो। र कसैले भन्दछन् कि दुर्गाजी नै सबै सृष्टि रचनाहरू हुन्। जो दुर्गाजीका उपासक छन्, जो देवीजीका उपासक छन्, उसले देवीजीलाई नै सब चिज मान्दछन्। र जो ब्रह्मका उपासक छन्, ब्रह्म, उसले ब्रह्मलाई नै सर्वेसर्वा मान्दछ। त पुण्यात्माहरू, हामीले सबैभन्दा पहिले यो म्याप देख्नु जरुरी छ। आफ्नो सद्ग्रन्थ रूपी म्यापलाई हामीले फेरि हेर्नेछौँ कि यसमा हामीलाई के मार्गदर्शन भएको छ। तब हामी सन्तुष्ट हुनेछौँ। अहिलेसम्म त हामीले कसैसँग के सुनेका छौँ भगवानको विषयमा, कसैले के ज्ञान दिएका छन्। र हामी विद्यार्थी छौँ, श्रद्धालु छौँ। जो पनि सन्त गुरुजी हामीलाई जस्तो पनि भगवानको विषयमा हामीलाई ज्ञान दिन्छन्, हामी बिना कुनै शङ्काले, कुनै पनि अब्जेक्सन नगरी हामी स्वीकार गरिदिन्छौँ। त पुण्यात्माहरू, तपाईँ यो विषयमा कि भगवान को हुन्, सृष्टि रचना कसरी भयो, यो जानकारी सर्वप्रथम हामीलाई हुनु जरुरी छ। तब मात्र हामी परमात्माको मार्गमा सफल हुन सक्दछौँ। अनि हामीलाई कसैले भ्रमित गर्न सक्दैन। श्रीमद् भगवत गीताको अध्याय नम्बर 16 को 23 नम्बर श्लोकमा भनिएको छ कि शास्त्र विधिलाई त्यागेर जसले मनोमानी आचरण गर्दछ, यानि मनोमानी पूजा गर्दछन्, मनोमानी साधनाहरू गर्दछन्, शास्त्रमा जुन विद्यमान छैन, जुन ज्ञान र उसको समाधान, त्यो साधना व्यर्थ छ। न उनीहरूको गति हुँदछ, न उनीहरूलाई कुनै सुख प्राप्त हुँदछ, र न उनलाई कुनै सिद्धि प्राप्त हुँदछ, अर्थात् व्यर्थ छ, युजलेस। फेरि तुरुन्तै 24औं श्लोकमा 16 नम्बर अध्यायमा भनिएको छ गीताजीको कि ईशबाट तिम्रो लागि अर्जुन कर्तव्य र अकर्तव्यको व्यवस्थामा, कर्तव्य मिन जो भक्ति कर्म हामीले गर्नु पर्दछ, र जो गर्नु हुँदैन, जो त्याग गर्नु पर्दछ, र जुनलाई ग्रहण गर्नु पर्दछ, उसको लागि सद्ग्रन्थ नै प्रमाण हो। कसैको दन्त्य कथामा विश्वास नगर्नुहोला। फेरि गीताजी अध्याय नम्बर 2 को श्लोक नम्बर 53 मा भने कि हे अर्जुन, जुन समयमा तिम्रो बुद्धि भिन्न भिन्न प्रकारको भ्रमित गराइदिने ज्ञानहरूबाट, वचनहरूबाट हटेर केवल एक तत्त्व ज्ञानमा, परमात्मा ज्ञानमा स्थिर हुनेछ, तब तिमी योगलाई प्राप्त हुनेछौ। तब त तिमी भक्त बन्नेछौ। तब तिम्रो भक्ति प्रारम्भ हुनेछ जब तिमी एक ज्ञानमा, शास्त्र अनुकूल ज्ञानमा स्थिर हुनेछ तिम्रो बुद्धि। तब तिमी डगमग नभइकन सिधै सुमार्गमा हिँड्न थालेछौ। फेरि जति पनि कदम यो भक्ति यात्रामा राख्नेछौ, त्यो तिम्रो शुभ हुनेछ, लाभदायक हुनेछ। अब सृष्टि रचनाको बारेमा धेरै नै असमञ्जसहरू छन्। जस्तो जैन धर्मको व्यक्ति, श्रद्धालु, आचार्य, मुनि, उनीहरू भन्छन् कि यस सृष्टिको कोही रचयिता छैनन्, कोही संहारकर्ता छैनन्, अनादि छ, आफै नै यो बन्दछ, आफै नै यो चल्दछ। यस्तो मात्र होइन, अरू पनि धेरै श्रद्धालु छन्। कोही भन्छन् विष्णुजीले यसको रचना गरेका हुन्, जस्तो पछाडि मैले भनिसकेको छु। यसको विषयमा तपाईलाई आज विस्तृत डिटेलमा बताउनेछु। परमेश्वर कबीरजीको प्रसङ्ग चलेको थियो कि उहाँ पूर्ण परमात्मा हुनुहुन्छ, पूर्ण ब्रह्म हुनुहुन्छ, कम्प्लिट गड हुनुहुन्छ। यो विश्वास तपाईहरूलाई हुन सक्दैन जबसम्म हामी उहाँको गुणहरूसँग परिचित हुन सक्दैनौँ। र गुण कहाँ हुन्छ? उनको जीवनीमा, इतिहासमा लेखेको हुन्छ। जस्तो विष्णुजी, श्री शिवजी, श्री विष्णुजी, श्री ब्रह्माजी,
उहाँहरूको जानकारी पनि उहाँहरूको जीवनीमा, उहाँहरूको इतिहासमा लेखिएको छ, पुराणमा। र परमेश्वर कवीरजीको महिमा सूक्ष्म वेदमा लेखिएको छ, सूक्ष्म वेद। आदि शङ्कराचार्यको इतिहासमा दासले पढ्यो, उहाँले पनि सूक्ष्म वेदको समर्थन गर्नुभएको छ। आदि शङ्कराचार्यले भन्नुभएको छ कि 4 वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यो त अभाइलेबल छ, तर सूक्ष्म वेद त्यो 5औं हो। यसको विषयमा उहाँले भन्नुभयो कि यो कैलाश पर्वतमा छ। अब कारण के हो कि 5औं वेदलाई यो कालले, ब्रह्मले नष्ट गरिदिएछन्। सूक्ष्म वेदलाई, त्यो सूक्ष्म वेदलाई दिनुको लागि परमेश्वर स्वयं यहाँ आउनुहुन्छ, आफ्नो सतलोकलाई छोडेर मुक्तिधामबाट, सनातन परमधामबाट गति लिएर यहाँ आउनुहुन्छ। त्यो लुकाइएको ज्ञानलाई जुन काल भगवानले, ब्रह्म भगवानले नष्ट गरिदिएका थिए, यानि लुकाइराखेका छन्, कसैसम्म पुग्न दिएका छैनन्। त त्यो 5औं वेदलाई परमात्माले बताउनको लागि आउनुहुन्छ र त्यो 5औं वेदमा लेखिएको छ। र त्यो वेदलाई, त्यो ज्ञानलाई परमात्माले 600 वर्ष पहिले आफ्नो मुखारविन्दबाट, आफ्नो मुख कमलबाट भन्नुभएको थियो। यसैले गीताजी अध्याय नम्बर 4 को श्लोक नम्बर 32 मा भनिएको छ कि हे अर्जुन, गीताजी अध्याय नम्बर 4 को श्लोक नम्बर 25 देखि 31 सम्म भनिएको छ कि कोही देवताहरूको पूजा गर्छन्, कोही स्वाध्याय नै गर्दछन्, कोही तीक्ष्ण अहिंसावादी व्रतहरूमा आधारित छन्, कोही प्राणायाम आदि गरेर नै आफ्नो साधनालाई सफल मान्दछन्। यो यस आध्यात्मिक ज्ञानको, धार्मिक यज्ञहरूको, यज्ञमानी अनुष्ठानहरूको विस्तारपूर्वक विवरण 4औं अध्यायको 32औं श्लोकमा भनिएको छ कि ती सच्चिदानन्द घन ब्रह्मको वाणीमा विस्तारपूर्वक भनिएको छ। यहाँ अनुवादकर्ताहरूले श्रीमद् भगवत गीता अध्याय 4 श्लोक 32 मा अनुवादकर्ताहरूले ज्ञान नहुनाले अनर्थ गरिदिए। त्यहाँ लेखिएको छ ब्रह्मणे मुखे, मूल पाठमा ब्रह्मणे मुखे लेखिएको छ। अनुवादकर्ताहरूले लेखिदिए ब्रह्मणे मुखेको अर्थ लेखिदिए वेदको वाणी। त्यो गलत लेखिदिए, त्यो गलत अनुवाद गरिदिए। ब्रह्मणे मुखे माने सच्चिदानन्द घन ब्रह्मको वाणीमा, जो आफ्नो मुखबाट, मुखे माने आफ्नो मुखबाट, मालिकले जो बोलेका छन् त्यो मुखबाट बोलिएको वाणीमा विस्तारपूर्वक भनिएको छ। र त्यो हो कवीरवाणी। ब्रह्मणेको अर्थ यहाँ उनीहरूले गलत लेखिदिए, वेद लेखिदिए। र गीताजी अध्याय नम्बर 17 को श्लोक नम्बर 23 मा ओम तत्सत इति निर्देशय ब्रह्मणे त्रिविधि समर्थे, त्यहाँ ब्रह्मणेको अर्थ यिनले ठिक गरेका छन्, त्यहाँ उनीहरू विचलित भएका छैनन्। सच्चिदानन्द घन ब्रह्म लेखेका छन् ब्रह्मणेको अर्थ, त यहाँ 4औं अध्यायको 32औं श्लोकमा पनि ब्रह्मणेको अर्थ लेख्नु पर्नेछ। सच्चिदानन्द घन ब्रह्मको वाणीमा विस्तारपूर्वक भनियो। फेरि 4औं अध्यायको 34औं श्लोकमा भनियो कि त्यो तत्त्व ज्ञान हो, जुन 5औं वेदमा लेखिएको छ, सूक्ष्म वेदमा लेखिएको छ। त्यो तत्त्व ज्ञानलाई तिमी तत्त्वदर्शी सन्तहरूका गएर बुझ्ने प्रयास गर। उनलाई दण्डवत प्रणाम गर्नाले, कपट नगरिकन, विनम्र भावले, प्रसन्न बनाउनाले ती तत्त्वदर्शी सन्तले तिमीलाई त्यो तत्त्व ज्ञानको ज्ञान गराउनेछन्। योबाट यो पनि सिद्ध भयो कि गीता ज्ञानदाता त्यो 5औं वेदबाट परिचित छैनन्। यसैले उसले अप्सन छोडिदिए कि तपाईँ यहाँ यो ज्ञान त तत्त्वदर्शी सन्तहरूका गएर बुझ्नुहोस्। त परमेश्वर कवीर देवजी स्वयं आउनुहुन्छ त्यो पूर्ण ब्रह्म तत्त्वदर्शी सन्तको भूमिका गर्नको लागि। उहाँले 600 वर्ष पहिले, किनकि परमेश्वर कवीरजी सन् 1398 मा, यानी सम्बत 1455, विक्रम सम्बत 1455 जुन यानी ज्येष्ठको पूर्ण मासमा एक शिशु रूप धारण गरेर कमलको फूलमा विराजमान हुनुभएको थियो काशी शहरमा लहरतारा तालमा। फेरि लीला गर्दै ठुलो हुनुभयो। उहाँलाई निरु निमा नाम गरेका एक जलाले लिएर गएका थिए। त्यसै व्यवसायमा मालिक रहनुको कारण उनी परमेश्वर जुलाहा धान कहिए। उहाँले 600 वर्ष पहिले आफ्नो त्यो सूक्ष्म वेदमा लेख्नु भएको छ।
बताउनु भएको छ। त्यसैलाई यो दास अब आफ्नो शब्दमा परमात्माको ज्ञानलाई तपाईसम्म पुर्याउन चाहन्छ। परमेश्वरले भन्नुभएको छ कि सबैभन्दा पहिले केवल एक्लो पूर्ण परमात्मा थिए, कबीरदेव थिए। उनी अनामे लोकमा रहन्थे, अनामे, र परमात्मा एक्लो थिए। त्यसपछि परमात्माले अन्य 3 लोकको रचना गरे। अख्याय लोकबाट तलतिर अनामे लोक भन्नुस्, चाहे अनामी लोक भन्नुस्, अख्याय लोक भन्नुस्। अख्याय लोक तल अगम लोक छ, त्यसबाट नेक्स्ट अलख लोक छ, र फेरि त्यसबाट तेस्रो स्थान तल सत्यलोक छ, जसलाई सनातन परमधाम भनिन्छ। र सत्यलोकमा परमात्मा सत्य पुरुषको नामले विद्यमान छन्। एकै परमेश्वरले आफ्नो अन्य 3 रूपहरू बनाए। त यस प्रकार प्रत्येक लोकमा परमात्मा अलग अलग नामबाट अलग अलग स्थितिमा स्वयं नै विराजमान भए। अब सत्यलोक भित्र सृष्टि रचना प्रारम्भ गरिए। अब पुण्यात्माहरू जसरी केवल पृथ्वी लोकमा मात्र, यस पृथ्वी ग्रहमा मात्र सृष्टि जुन छ विद्यमान छ, र अन्य यो जति ग्रह छन्, मङ्गल ग्रह, बुध ग्रह, यो शनि ग्रह, यी सब खाली नै छन्। यसै प्रकार सत्यलोकको भित्र परमात्मा सत्य पुरुष कबीरदेवजी, जसलाई परम अक्षर ब्रह्म पनि भनिन्छ, उहाँले त्यहाँ सत्यलोकमा रचना सुरु गर्नुभयो। एक वचनबाट 16 द्वीप बनाइदिनु भयो, 16 द्वीप, र फेरि एक एक वचनबाट एक एक पुत्रको उत्पत्ति गरिदिनु भयो। ती 16 पुत्रलाई प्रत्येक द्वीपमा रहने आदेश दिनुभयो। र अब ती 16 पुत्रहरूमध्ये एक पुत्रको नाम अचिन्त हो। अचिन्तलाई भन्नुभयो केही समयपछि अगाडि सृष्टि रचना गर। परमात्मा यो देखाउन चाहनुहुन्थ्यो ती पुत्रहरूलाई कि समर्थको बिना जसले पनि प्रयत्न गर्दछ ऊ सफल हुँदैन। भनिन्छ नि, जिसका काम उसी को साजे और करे तो मूर्ख बाजे। अचिन्तले आफ्नो वचनबाट एक व्यक्तिको उत्पन्न गरे, उसको नाम राखिदिए अक्षर पुरुष। र ती अचिन्तले आफ्नो द्वारा उत्पन्न पुत्रलाई वचनबाट जुन उत्पन्न गरेका थिए उसलाई नै अविनाशी पुरुष मानिदिए। उसलाई अक्षर पुरुष नामले सम्बोधित गरे र उसलाई भने कि तिमी मेरो सहयोग गर्नु सृष्टि रचना गर्नलाई। त्यहाँ परमात्माले प्रत्येक द्वीपमा जब द्वीप रचना गर्नुभयो, प्रत्येक द्वीपमा मानसरोवरको पनि रचना गर्नुभयो। एउटा छुट्टै मानसरोवर पनि र कमन मानसरोवर पनि रचना गर्नुभयो। त त्यो अक्षर पुरुष मानसरोवरमा गएर नुहाउन लागे र नुहाउँदा नुहाउँदै गहिराइमा पुगे र त्यहाँ ऊ पानीमा नै सुते, निन्द्रा लागेर। अब पुण्यात्माहरू सत्यलोकभित्र श्वासबाट शरीर चल्दैन। धेरै समयसम्म उनी बाहिर आएनन्। तब परमेश्वर कबीरदेवजीले त्यही जलबाट जल लिनुभयो हातमा। आफ्नो वचन शक्तिले उसलाई जादुगरले जस्तै एउटा अण्डा बनाइदिनु भयो। त्यो अण्डामा जीवात्माको प्रवेश गराइदिनु भयो। त्यो अण्डालाई छोडिदिनु भयो त्यो मानसरोवरमा। त्यो गडगड गडगड गड गर्दै तल पुग्यो। तथी अक्षर पुरुषको जुन अधुरो निन्द्रा भङ्ग भयो, जुन कारणले ऊ अलिकति कोपित भयो, त्यो कोपित दृष्टिले उसले अण्डातिर हेरे कि कसले मलाई डिस्टर्ब गरे होला। त्यो कोपले फुट्यो, अण्डा 2 भाग भयो। त्यसबाट यी ब्रह्म निस्किए। अब अगाडि पुगेर यसै लीला कहानीमा
अमर कथामा या सत्यनारायण कथा जुन दासले तपाईँलाई सुनाइरहेको छ, अहिलेसम्म त विष्णुजीलाई सत्यनारायण मानेर सत्यनारायण कथा भनिन्थ्यो। त्यो सत्यनारायण कथा होइन। अब यो सत्यनारायण कथा, सत्यनारायण माने अविनाशी भगवानको कथा। त त्यसबाट यी ब्रह्म निस्के। पछि आएर तपाईँ 3 प्रभुहरूसँग परिचित हुनुहुनेछ जो ब्रह्मा विष्णु महेश्वर भन्दा भिन्न छन्। एक सर्वब्रह्म, यिनलाई सर्वब्रह्म पनि भनिन्छ, सर्वब्रह्म। र दोस्रो यी अक्षर पुरुष यानि अक्षर ब्रह्म। यो अक्षर पुरुष भन्नुहोस् चाहे अक्षर ब्रह्म भन्नुहोस्। र अण्डाबाट निस्के यी सर्वब्रह्म, सर्वब्रह्म नाशवान। किनकि अक्षर पुरुषलाई त अचिन्तले नाम दिए कि तिमी अविनाशी व्यक्ति उत्पन्न गरिदिए, अक्षर पुरुष। अब यी स्वामी जति हुँदछन् फेरि त्यही पुरुष प्रभु, पुरुष माने प्रभु पनि भनिन्छ। त अक्षर पुरुष भन्नुहोस् या अक्षर ब्रह्म भन्नुहोस्, एकैको 2 पर्यायवाची नाम हो। यसै प्रकार सर्वपुरुष भन्नुहोस्, यी ब्रह्म जो अण्डाबाट निस्के यी सर्वपुरुष हुन्। यिनलाई सर्वब्रह्म भन्नुहोस्, यिनको पर्यायवाची नाम हो। यिनलाई ज्योति स्वरूपी निरञ्जन पनि, काल पनि, यी ब्रह्म अगाडि गएर काल पनि भनिनेछ। अब याद राख्नुहोस्, किनकि पुण्यात्माहरू जबसम्म तपाईँहरू यस इतिहाससँग परिचित हुनुहुन्न, सृष्टि रचनासँग, तपाईँ कुनै पनि सद्ग्रन्थलाई बुझ्न सक्नुहुन्न। त परमेश्वरले आदेश दिनुभयो ती दुवैलाई कि तिमी बाहिर आऊ। अचिन्त पुरुष तिमी निन्द्रामा थियौ, न ती अक्षय पुरुष तिमी निन्द्रामा थियौ, तिमीलाई जगाउनको लागि यो सब प्रोसेस अपनाइएको थियो। तिमी बाहिर आऊ। दुवै बाहिर आए। अब परमात्माले अचिन्तलाई भन्नुभयो, अचिन्त अब देख्यौ तिमीले समर्थको बिना कुनै पनि कार्य सफल हुँदैन। अब तिमी त यसलाई बाहिर पनि निकाल्न सक्दैन थियौ। र अबदेखि याद राख्नु कि बीचमा खुट्टा अडायो मेरो क्रियामा, यसैले तिमीलाई तिम्रो सामर्थ्यसँग परिचित गराएको हो। त अचिन्तले कान समाते कि दाता हामी केही गर्न सक्दैनौँ। अब परमेश्वरले आदेश दिनुभयो ती दुवैलाई, कसलाई? सर्वपुरुष अर्थात् जसलाई सर्वब्रह्म पनि भनिन्छ, जो अगाडि गएर ब्रह्मा विष्णु महेशको पिता सिद्ध हुनेछन् यसै कथामा। सर्वपुरुष र अक्षर पुरुषलाई दुवैलाई भन्नुभयो कि तिमी त्यो अचिन्तको द्वीपमा रहनु। यी दुवैले आज्ञाको पालन गरे र तीनैको अचिन्त, अक्षर पुरुष र सर्वपुरुष, जसलाई सर्वब्रह्म पनि भनिन्छ। र यहाँ हामी सिधा भाषामा उसलाई ब्रह्म पनि भन्न लाग्यौं। अगाडि डिफाइन गर्नेछु ब्रह्म किन भनिन लाग्यो। अब यी तीनै एक द्वीपमा रहन लागे। बाँकी जो अन्य 15 जन थिए, परमात्माको वचनबाट उत्पन्न ती पुत्र, ती अलग अलग सिंगल द्वीपमा रहिरहेका थिए। केही समयपछि परमेश्वरले हामी सबै आत्माहरूलाई, तपाईहरूलाई सम्पूर्ण ब्रह्माण्डमा जति पनि आत्माहरू छन्, आफ्नो शरीरबाट, आफ्नो वचनबाट उत्पन्न गरिदिनु भयो। र त्यहाँ हामी तेजोमय शरीरमा विद्यमान थियौँ। नूरी शरीर छ हाम्रो, यानी तेजोमय शरीर थियो। एक तत्त्वले बनेको छ। त्यसमा नाडी, त्यो शुक्रम अकायम ऐशनाविरम, त्यो जस्तो हाम्रो शुक्रबाट बनेको शरीर हुन्छ नि, जुन माता पिताको संयोगबाट बन्दछ, त्यसमा नाडी आदिको जुगाड जोड हुँदैन, नाडी तन्त्र हुँदैन। यस्तो नै शरीर परमात्माको छ। साकार छ, मनोसदृश्य छ, तेजोमय छ। तर परमात्माको शरीरमा र हाम्रो शरीरको नूरमा, सामर्थ्यमा, शक्तिमा र त्यसको नूरमा, प्रकाशमा अन्तर छ। पूर्ण परमात्मा सत्पुरुष यानी कबीरजीवको जुन सतलोकमा शरीर छ, त्यसको एक रोमकुपमा करोड सूर्य करोड चन्द्रमा भन्दा पनि अधिक रोशनी छ। र हाम्रो त्यहाँ शरीर कस्तो थियो, जो शेष त्यहाँ रहेका छन् उनीहरूको कस्तो शरीर छ, र हामीलाई जब परमात्माले आफ्नो वचनबाट उत्पन्न गरेका थिए तब हाम्रो कस्तो शरीर थियो, मनोसदृश थियो। र हाम्रो शरीर 16 सूर्य जति प्रकाश युक्त थियो। हाम्रो पुरै बडीको शरीर 16 सूर्य जति
तेज थियो। यहाँको जुन सूर्य छ तर गर्मी हुँदैन थियो। हामी सबै त्यहाँ रहन लाग्यौं। त्यहाँ कुनै दिक्कत थिएन, कुनै प्रकारको कुनै अभाव थिएन। त्यहाँ जरा र मरण थिएन। त्यहाँ जन्म मृत्यु हुँदैन थियो र बुढ्यौली पनि आउँदैन थियो त्यहाँ। अब पुण्यात्माहरू यहाँ विचार गर्नु कि हामी यहाँ कति दुखी छौं, तर पनि हामी यो सोच्दछौं हाम्रो मृत्यु नहोस्। र जबकि हामीलाई थाहा छ कि मृत्यु त डेफिनेटली हुनेछ, यहाँको विधान हो, तर फेरि पनि हाम्रो मर्ने त इच्छै छैन। कारण के हो कि हामी यस्तो लोकमा बस्दथ्यौं जहाँ मृत्यु हुँदैन थियो, जुन कारणले हामीलाई यो मर्नु राम्रो लाग्दैन। र बिल्कुल ठिक छ, किन जन्म भएको थियो, फेरि किन मार्ने? 30, 40, 50, 60, 70, 80 वर्ष त हामी यो घर सर बनाउनमा लाग्छौं, फेरि यहाँ बस्न पाएको छैन, 1 मिनेटमा समाप्त गरिदिन्छन् यहाँको भगवानले। त त्यहाँ जरा र मरण थिएन। जरा माने बुढ्यौली। अब कोही पनि बुढा हुन त चाहँदैन, सबैले सोच्छन् म त युवा नै देखिउँ। र यी ठुला ठुला नेता त सर्जरी गराएर मेकअप गर्न चाहन्छन्, तर कहिलेसम्म गर्छौ त? 10 वर्षपछि त फेरि फ्युज हुन्छ। त भन्नुको भाव यो हो कि हाम्रो नेचर यस्तो छ कि हामी युवा देखियौं, तर यहाँ त बनावटी आर्टिफिसियल छ सबै, र त्यहाँ ओरिजिनल थियो। त हामी त्यहाँ यसरी बस्दथ्यौं। केही दिनपछि, यानी दिन त हुँदैन त्यहाँ, हामी दिन यस्तिकै भनिदिन्छौं। त्यहाँ दिनरात त हुँदैन। तेजोमय प्रकाशमा त्यो लोक छ, प्रकाशमा सब आत्माहरू छन्, प्रकाशमा परमात्मा छन्। त्यहाँ सूर्य उदय र अस्त हुँदैन। त त्यहाँ केही समयको उपरान्त यी ज्योति निरञ्जन, जसलाई सर्वपुरुष भनिन्छ, जसलाई सर्वब्रह्म भनिन्छ, जो गीताजीमा भन्दछन् कि म काल हुँ, ती ब्रह्म हुन्, जो श्रीकृष्णजीको शरीरमा प्रवेश गरेर बोलिरहेका छन्। अगाडि इतिहास भन्नेछु, पुरा डिटेल भन्दछु। यसलाई धैर्यपूर्वक सुन्नुहोला यो कथालाई, किनकि पहिलोपटक जसले सुन्छ उसलाई यो उटपटाङ जस्तो लाग्दछ। तर केही समयपछि प्रमाण जुन हेर्नुहुनेछ, तपाईले स्वीकार गर्नै पर्नेछ र हुनेछ स्वीकार्य। केही समयपछि यस सर्वपुरुषमा एक बदमाशी उत्पन्न भयो, खुराफात उत्पन्न भयो। यिनले सोचे कि हामी 3 जना त एक द्वीपमा र हाम्रा अन्य भाइहरू एक द्वीपमा बसिरहेका छन्। त त्यहाँ यो विधान पत्ता लाग्यो कि तपबाट राज्य प्राप्त हुँदछ। उनले उभिएर एक खुट्टामा तप गर्न थाले र 70 युग, यहाँको 70 युग सम्म तप गरे। तब पूर्ण परमात्माले, सत्य पुरुषले, कबीरजीले सोध्नुभयो कि पुत्र, तिमी के को लागि यो तप गरिरहेका छौ? के इच्छा छ तिम्रो? तब यिनले भने कि भगवान, यो द्वीप मेरो लागि सानो छ, अलिकति मात्र छ। हामी 3 एक द्वीपमा बसिरहेका छौं। अन्य भाइ मेरो अलग अलग द्वीपमा एक गरेर बसेका छन्। मलाई अलग स्थान चाहियो। परमात्माले भन्नुभयो, ठिकै छ, तिमीलाई 21 ब्रह्माण्ड दिन्छु। जसरी एक धनी पिताले आफ्नो पुत्रलाई 21 प्लट दिए जस्तै, ल छोरा, तिम्रो भागमा यो 21 प्लट आयो। अब त्यो प्लटहरूलाई पाएर, 21 ब्रह्माण्डलाई पाएर यो सर्वब्रह्म, हामी सन्त ल्याङ्ग्वेजमा यिनलाई क्षर ब्रह्म भन्दछौँ। क्षर ब्रह्म, क्षर अक्षर, अक्षर त अक्षर ब्रह्म त यी परब्रह्म हुन्, जो अचिन्तको वचनबाट उत्पन्न भए, र क्षर ब्रह्म हुन् यी परमात्माको वचनबाट, अण्डाबाट उत्पन्न भएका। यी सर्वब्रह्म जो छन् 21 ब्रह्माण्डमा, कहिले यसमा जाने, कहिले त्यसमा जाने, घुमघाम गरेर हेरिरहेका हुन्छन् यसलाई। फेरि मनमा सोचे, यिनले सोचे कि यहाँ केही कन्स्ट्रक्सन हुनु पर्यो। यो उद्देश्यले यिनले फेरि 70 युगसँग तप फेरि गरे। त परमेश्वरले भन्नुभयो कि अब के चाहियो? प्लट त तिमीलाई दिइसके, 21 ब्रह्माण्ड त दिइसके। त यिनले भने, प्रभु केही कन्स्ट्रक्सनको यानी रचना सामग्री दिनुस् मलाई, ताकि म त्यहाँ केही रचना गरौँ। यानी अब जसरी प्लट त दिइयो,
उसँग त फेरि पनि केही त छैन, पिताजीसँगै माग्ने हो कि केही पैसा दिनुहोस् या इटा सिमेन्ट मेटेरियल अभाइलेबल गराइदिनुहोस्। त परमेश्वर कवीरजीले यी छर पुरुषलाई, छर ब्रह्मलाई 5 तत्व र 3 गुण दिनुभयो। ल छोरा, बनाऊ खेलौना र खेल योसँग। यो पाएर एकदम प्रसन्न भए। फेरि यिनले सोचे कि म यसमा कन्स्ट्रक्सन त गरि नै हाल्छु, त फेरि एक्लै कसरी मन लाग्नेछ मेरो। यिनले सोचे कि केही आत्माहरू पनि प्राप्त गर्नु पर्यो म भगवानबाट। यी छर ब्रह्मले, यी काल भगवानले फेरि प्रारम्भ गरे, एक खुट्टामा उभिएर। त त्यहाँबाट हामी यिनको जालमा कसरी फस्यौं त? यो एक विशेष विचारणीय भन्छ नि विषय हो पुण्यात्माहरू, एक विशेष विचारणीय विषय हो। त हामी किन फस्यौं त? होस्, यिनले त यस्तो गरिहाले, प्राप्त भयो अलगै। हामी यिनको साथमा कसरी, हामी जो छौँ हामी यिनको साथमा फसेका छौँ। यी ब्रह्मको, यी छर ब्रह्मको साथमा यहाँ आइपुग्यौँ, जसको कारणले हामीले यहाँ दुःख पायौँ। आफ्नो पितालाई छोडेर आयौँ जहाँ कुनै अभाव थिएन, कुनै जन्म मृत्यु थिएन। त हामी कसरी फस्यौँ कि हामी त्यहाँ हेरिरहेका थियौँ यिनको तपलाई, र जब यिनी उभिएर तप गरिरहेका थिए, एक खुट्टामा उभिएर, हामी सबै यिनीमाथि आसक्त भयौँ। यति आसक्त भयौँ, ओहो हो, हेर कति दिनदेखि एक खुट्टामा उभिएको छ, कहिले यो खुट्टामा उभिन्छ, कहिले त्यो खुट्टामा उभिन्छ, र यस्तो गरेर बसेको छ कहिले। त हामी यिनको यस्तो भावबाट यस्तो प्रभावित भयौँ कि हामीले हाम्रो भगवानबाट पनि मन हटायौँ, जसले हामीलाई सर्वसुख दिइरहेका थिए, सबै सुविधाहरू उपलब्ध गराइरहेका थिए। हामी उनीबाट हटेर यिनीमाथि आसक्त भयौँ। त पुण्यात्माहरू, यही बिमारी, यही स्वभाव तपाईँ र हामी सबैलाई त्यहाँबाट लागेको थियो। जसरी यहाँको हिरो र हिरोइन, अभिनेता अभिनेत्री आफ्नो पेटको लागि, रोजीरोटीको लागि एक्टिङ गर्दछन्, अदाहरू देखाउँछन्, उछलकुद गर्दछन्, र यी युवावर्ग बच्चाहरू उनीहरूलाई देखेर यति आसक्त हुँदछन्, भो नसोध्नुहोस्। र यदि कोही हिरो या हिरोइन, यानी कोही अभिनेता या अभिनेत्री यो तपाईँको ठाउँमा आइपुगे भने, या सहरमा आए भने, फेरि हेर्नुहोस् यी बच्चाहरूको, यी कलेजवालाहरूको, जवान बच्चाहरूको त्यहाँ कस्तो भिड जम्मा भएर आउँदछ, र कमसे कम 200, 300, 400 फुटदेखि नै टाढा उभि हेर्दछन् कि हेर त्यो उभिएको, त्यो हो फलानो नेता अभिनेता, ऊ उभिएको त्यो हो फलानो अभिनेत्री। त तिनले त आफ्नो पेटको लागि गरिरहेका छन् सबै काम, र यी बच्चाहरू त्यहाँ बेमतलब लेना एक न देने दो, क्या देगा उनको वो, र धक्का खाएर साँझ भोकै उनीहरू फर्किएर आउँदछन्। ठिक यसै प्रकार हामी यी कालमाथि आसक्त भयौँ, र भगवानबाट हाम्रो हृदय हट्यो। परमेश्वर कवीरदेवजीले धेरै पटक आकाशवाणी गर्नुभयो कि कोही पनि यस ज्योति निरञ्जनको यस ड्रामालाई नहेर, यसमा प्रभावित नहुनु, तपाईँ आफ्नो मालिकमाथि ध्यान राख्नुहोस्। तर हामी माथिबाट त सावधान भयौँ, जस्तो कि हामी यसलाई एकदमै चाहँदैनौँ, तर भित्रबाट आसक्ति गएन। उनी त अन्तर्यामी थिए प्रभु। त त्यो समयमा परमात्माले बारम्बार भन्दा पनि हामीले यो कालबाट आफ्नो मन हटाउन सकेनौँ, आफ्नो आत्मालाई हटाउन सकेनौँ, र भित्रबाट यसमा चाहना रहिरह्यो। अब यिनले तेस्रो पटक जब तप सुरु गरे, यिनले परमेश्वरबाट चाहे कि म केही आत्मा प्राप्त गरौँ। जब परमेश्वरले यिनलाई सोधे, जब यिनले 64 युग तप गरे, तेस्रो पटक तब सोधे कि के चाहन्छौ ज्योति निरञ्जन? जे तपाईँले चाहनु भएको थियो त्यो मैले तपाईँलाई दिइसकेँ। अब तिमी किन हट गरिरहेको? त
तब यिनले भने, यानी ज्योति निरञ्जनले छर पुरुषले भने कि प्रभु मलाई केही आत्मा दिनुहोस्, म एक्लै त्यहाँ बस्न सक्दिन। 21 ब्रह्माण्डमा एक्लै कसरी बस्न सकुला? तब परमेश्वरले भन्नुभयो कि हेर, तिम्रो तपको बदलामा 64 युग जुन तप गरेको छौ, यसको बदलामा अर्को राज्य पनि दिन सक्छु, अरू वस्तु माग म त्यो दिन सक्छु, तर यो आत्मा दिन सक्दिन, किनकि यो मेरो आत्मा हो। अब यो मेरो वचनबाट उत्पन्न भएको हो, मेरो अंश हो। आफ्नो अंशलाई म कसरी दिन सक्छु? तर परमात्माले एउटा अप्सन राखिदिए कि यसमा एक अप्सन छ कि यदि ऊ स्वयं स्वेच्छाले जान चाहन्छ कोही तिम्रो साथ, त जान सक्दछ। तर म आफ्नो तर्फबाट त उनीहरूलाई कुवामा फ्याँक्न त सक्दिन। तब ज्योति निरञ्जन हाम्रो ठाउँमा आए। यी छर पुरुष हामी कहाँ आए। जति आत्माहरू आज यिनको ब्रह्माण्डमा हामी कैद भएर रहेका छौँ, यहाँ कष्ट उठाइरहेका छौँ, यी सबै आत्माहरू यिनको चारैतिर भेला भएर उभिए। जसरी हिरो आउँदछ, अभिनेता आउँदछ। यिनले भने हामीलाई कि मैले पिताजीसँग 70 युग तप गरेर धेरै ठुलो ब्रह्माण्ड प्राप्त गरेको छु। त्यहाँ स्वर्ग बनाउँछु, महास्वर्ग बनाउँछु, हिरा पन्ना लालहरूको म पहाड बनाउने छु। त्यहाँ म दुधको नदी बगाउने छु। र तिमी आउँछौ त मसँग? त हामी त पहिलेदेखि नै उसलाई चाहिरहेका थियौँ। चाहे उसले जे नबनाएको होस्, उसलाई चाहेका थियौँ, उसमाथि आसक्त भएका थियौँ। त सबैले भने कि हामी त तयार छौँ तपाईसँग जानको लागि, तर यदि पिताजीले आज्ञा दिनुहुन्छ भने हामी जान सक्छौँ। छर पुरुषले परमेश्वर कवीरजीसँग, पूर्ण ब्रह्मसँग, परम अक्षर ब्रह्मसँग प्रार्थना गरे। फेरि फर्केर आएर प्रभु कहाँ गएर हात जोडेर फेरि भन्न थाले कि परमेश्वर, केही आत्माहरू मसँग जानको लागि सहमत छन्। परमात्माले भन्नुभयो, परमेश्वर कवीर देवजीले भन्नुभयो कि मेरो अगाडि सहमत गराइदेऊ, तब म मान्छु, त पठाइदिन्छु। त परमेश्वर आउनुभयो। कवीर देवजी हामी कहाँ सँगसँगै ज्योति निरञ्जन पनि थिए। परमेश्वर कवीर देवजीले परम अक्षर ब्रह्मले सोध्नुभयो कि आत्माहरू जो ज्योति निरञ्जनसँग यानी छर पुरुषसँग जान चाहँदछन्, उसले हात उठाएर स्वीकृति दियोस्। अब आफ्नो पिताको अगाडि हिम्मत त आएन कि कुनै पनि आत्माको कसरी ढिठपना गर्ने। सबै टाउको निहुराएर बसे। तब परमेश्वरले भन्नुभयो कि अरे ज्योति निरञ्जन, हे छर पुरुष, तपाईँ त भन्दै हुनुहुन्थ्यो कि आत्माहरू तयार छन्, यहाँ त कोही बोलिरहेका छैनन्, सुनसान छ त। तब एक आत्मा सबैभन्दा पहिले उभिए। उनले सोचे कहीँ म यहीँ न छुटी जाउँ। उनी उभिएर भन्न थाले कि पिताजी, उनले हात उठाए कि पिताजी म जान चाहन्छु। फेरि त अरू सबैले पनि सोचे कि कतै म पनि त नछुटी जाउँ, यहीँ हामी पनि जान्छौँ। सबले हात यसरी उठाएर भन्न थाले। जति पनि यहाँ खरबौँ अनगिनत यहाँ आइसकेका छन्, काउन्टिङ नै गर्न सक्दैनौँ, यति जीव आइसके यहाँ त्यहाँबाट। परमात्मा कहाँ त सबै एकाउन्टिङ छ, सबै डिटेल छँदैछ, तर हामी गर्न सक्दैनौँ जीव सङ्ख्या गन्नलाई। जति पनि 21 ब्रह्माण्डमा प्राणी छन्, यी सब सत्यलोकबाट आएका हुन्। चाहे कमिला होस्, चाहे हात्ती होस्, रङ्क होस् या राजा, कुनै पनि पशुपक्षीको योनि उसले जीव जन्तुको भोगिरहेको छ। तब परमेश्वरले भन्नुभयो, ठिक छ ज्योति निरञ्जन, जसले तिमीसँग आउनको लागि मनबाट चाह गरेका छन्, सो इच्छाले तिमीसँग जान चाहन्छन्, उनीहरूको सबको नम्बर नोट मैले गरिसकेको छु, त्यो मेरो साथमा छ। तपाईँ जानुहोस् आफ्नो ब्रह्माण्ड, किनकि यो ब्रह्माण्ड त्यही थियो सत्यलोकमा, त्यहाँको लास्ट कर्नरमा, बिल्कुल एकान्त स्थानमा, सत्यलोकमा। त हामी बसिरहेका थियौँ त्यो मेन सत्यलोकमा। जस्तो एक त बाहिरी भिलेज होस्, काठमाडौँ क्षेत्रको, काठमाडौँ राजधानीको एक सहरहरूको स्थान बीचमा मध्य स्थान जुन हुन्छ, हामी त्यहाँ बसिरहेका थियौँ। र यस कालको थियो बाहिरी काठमाडौँ, सोच्नुहोस् त्यहाँ 21 ब्रह्माण्ड थियो। यी निरञ्जन गए त्यहाँ आफ्नो ब्रह्माण्डमा।
यी क्षर पुरुष यिनलाई ज्योत निरञ्जन पनि भनिन्छ। काल, यिनलाई काल पनि भनिन्छ। अगाडि गएर यिनको धेरै नाम राखिनेछ यही कहानीमा। त त्यहाँबाट परमात्माले के गर्नुभयो? जुन आत्माले सर्वप्रथम हात उठाएका थिए, स्वीकृति दिएका थिए यस क्षर पुरुषसँग जानको लागि, परमेश्वरले तिनलाई एक युवा स्त्री रूप बनाइदिनु भयो, तर उसलाई प्रजनन इन्द्रिय दिनु भएन। र सबै आत्माहरू जो उनीसँग आउन चाहन्थे, स्वेच्छाले स्वीकृति दिएका थिए, ती सबलाई बीज रूप बनाइदिनु भयो। आफ्नो वचनले दुर्गाको भित्र प्रवेश गराइदिनु भयो। जस्तो आजकल त यो मार्गलाई बुझ्न सजिलो छ। यी डाक्टरहरूले के गर्दछन्, जस्तो तपाईँलाई भन्छु, 1 ग्राम ब्लडमा भनौँ न कति 80 लाख या भनौँ 50 लाख जीवाणु त एक टाइपको हुन्छन्, अन्य अर्को टाइपको, र त्यो ब्लडलाई अर्कोमा मिसाइन्छ या त त्यो अरू बढ्न जान्छ। यसरी राख्न सकिन्छ यस्तो जीवाणु। त यसरी यो व्यवस्थालाई सम्झिनुहोस्। परमात्माले यो केटी जो युवा बनाउनु भएको थियो, उनको नाम राखिदिनु भयो प्रकृति देवी। उनलाई माया पनि भनिन्छ, आदि माया। प्रकृति देवी भन्नुहोस्, आदि माया भन्नुहोस्। अगाडि गएर यिनलाई नै अष्टङ्गी भनियो र यिनलाई नै दुर्गा भनियो। अब यिनलाई श्री दुर्गा भनौँ। श्री दुर्गाजीको शरीरमा प्रवेश गराइदिनु भयो सबै आत्माहरूलाई र भन्नुभयो, छोरी मैले तिमीलाई आशीर्वाद दिएको छु। परमेश्वरले भन्नुभयो कि छोरी मैले तिमीलाई आशीर्वाद दिएको छु र सबै आत्माहरूलाई तिम्रो भित्र प्रवेश गराइदिएको छु, र तपाईँ त्यहाँ जानुहोस् ज्योत निरञ्जन कहाँ, र जति पनि उनी जीव चाहन्छन् आफ्नो वचनबाट उत्पन्न गरिदिनु यो नर र मादा, यो भनेर त्यति नै ती अगाडि प्रकट हुनेछन्। र परमेश्वरले आफ्नो पुत्र सहेज दासलाई, जो ती 16 पुत्रहरूमा सर्वप्रथम उत्पन्न गर्नुभएको थियो, ती मध्ये नै एक थिए। सहेजदासलाई भन्नुभयो कि पुत्र आफ्नो बहिनीलाई साथै लिएर जाऊ र यी ज्योत निरञ्जन कहाँ लगेर छोडेर आऊ। क्षर पुरुष कहाँ लगेर छोडेर आऊ। यिनलाई क्षर पुरुष पनि भन्दछन्, ज्योत निरञ्जन पनि भन्दछन्। यिनले नै अगाडि गएर गीतामा जो भन्दछन्, म काल हुँ, यी त्यो काल हुन्, त्यहाँ छोडेर आऊ। क्षर पुरुषलाई भनिदिनु कि परमात्माले यानि मेरो तर्फबाट भनिदिनु कि यिनको शरीरमा सबै आत्माहरूलाई प्रवेश गराइदिएको छु र यिनलाई वचन दिएको छु, आशीर्वाद दिएको छु, शक्ति दिएको छ कि यिनलाई वरदान दिएको छु कि जति जीव तिमी चाहन्छौ, नर या मादा, ये युवती प्रकृति देवी, यिनले उत्पन्न गर्नेछिन्। सहेजदास पिताजीको आदेशलाई शिरोधार्य गरेर आफ्नो बहिनी श्री दुर्गालाई सँगै लिएर ज्योत निरञ्जन कहाँ आइपुगे, यानि क्षर पुरुषको द्वीपमा आइपुगे। त्यो 21 ब्रह्माण्डमा उनले भने कि यो बहिनी हुन् र यो बहिनीको शरीरभित्र परमात्माले सबै आत्माहरूको प्रवेश गराइदिनु भएको छ। अब सहजदासले क्षर पुरुषसँग भने कि पिताजीले यो बहिनी पठाउनु भएको छ, दुर्गा यी श्रीदेवीको शरीरमा ती सबै आत्माहरूको प्रवेश गराइदिनु भएको छ र यसलाई परमेश्वर कबीर देवजीले वरदान दिनुभएको छ कि जति जीव तिमी चाहन्छौ, यिनले वचनले उत्पन्न गराइदिनेछिन्। यस्तो भनेर ती सहजदासले ती युवतीलाई त्यहाँ छोडेर फर्किएर आए। अब सहजदास फर्केर आउनुको उपरान्त त्यहाँतिर प्रकृति देवी र ज्योत निरञ्जन अर्थात् क्षर पुरुष यी दुवै मात्र बाँकी रहे र युवती हुनुको कारण उनको रूप रंग निकै निखरेको थियो। अब ज्योत निरञ्जन यानी क्षर पुरुषको मनमा दोष उत्पन्न हुन थाल्यो। एक्लो युवा युवतीलाई देखेर
उनले ती युवतीसँग दुर्गासँग श्री देवीको साथ दुर्व्यवहार गर्न खोजे। त प्रकृति देवीले बारम्बार भनिन् कि ज्योत निरञ्जन, तिमी यस्तो कर्म नगर, म तपाईको बहिनी हो, तपाईँ मेरो ठुलो दाई हो। तपाईको उत्पत्ति परमेश्वर कबीरदेवजीबाट सत्पुरुषबाट अण्डाबाट उत्पन्न भयो। त्यसपछि मेरो पनि उत्पत्ति तिनै परमेश्वरले गर्नुभएको हो। तपाईँ मेरो ठुलो दाई हो, म तपाईको सानो बहिनी हो। तपाईँ म माथि यस्तो अत्याचार नगर्नुहोस्। धेरै विनय गर्नुभयो, तर यो छर पुरुषमा यति काम वासना जागृत भइसकेको थियो, यति रजोगुण प्रभावित भइसकेका थिए कि यिनले एक पनि सुनेनन्, न कुनै मान मर्यादा नै राखे। र ती युवतीसँग यिनले बलात्कार गर्ने चेष्टा गरे। अभद्र तरिकाले मुख खुला राखेका थिए। दुर्गाले यानी प्रकृतिले सूक्ष्म रूप बनाउनु भयो। यिनको मुखमा पेटमा शरण ग्रहण गर्नुभयो। त्यसै पनि भाग्न त जान सक्दैनथिन्, थाहा थियो यिनलाई। इज्जत रक्षाको लागि आफ्नो कौमार्यको रक्षाको गर्नको लागि यिनले पेटमा शरण लिन गइन्। उनले आवाज लगाइन् कि हे परमात्मा, मेरो रक्षा गर, मलाई बचाउनुस्, मेरो पिताजी मलाई बचाउनुस्। परमात्मालाई थाहा थियो कि यिनको साथ यस्तो पक्कै हुनेछ, किनकि हामी परमात्मा परमेश्वरजीले बारम्बार भन्दा पनि नमानिकन यिनीबाट आफ्नो मन हटाउन सकेका थिएनौँ। परमेश्वरले स्वयं आफ्नो पुत्र जोगजितको रूप धारण गर्नुभयो र त्यहाँ प्रकट हुनुभयो। युवतीलाई, दुर्गालाई उसको पेटबाट शरीरबाट बाहिर निकाल्नुभयो र भन्नुभयो कि ज्योत निरञ्जन, सुन आदेश परम पिताको। तिमीले यस्तो राम्रो लोकमा यस्तो अत्याचार गरेको छौ, तिमी पहिलो व्यक्ति हौ। तिमीले आज बदनियत राखेको छौ यो केटीमाथि र तिमीले यिनलाई आज निली पनि दिएका छौ पेट